नमस्ते साथीहरू, वेलकम टु बिएनबी क्लास। हामी सुरु गर्नुभन्दा पहिला तपाईहरुलाई आग्रह गर्न चाहन्छौँ, यदि तपाई नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गर्नुहोला र बेल आइकन प्रेस गर्नुहोला। अर्को सानो अनुरोध, कृपया यो भिडियो पुरा हेर्नुहोला अनि मात्र तपाईले सम्पूर्ण जानकारी प्राप्त गर्न सक्नुहुनेछ। सो लेट्स गेट स्टार्टेड। आजको हाम्रो टपिक एकदमै सिम्पल, एकदमै साधारण, तर एक्जामको पोइन्ट अफ भ्यूबाट एकदमै इम्पोर्टेन्ट, महत्त्वपूर्ण। डिसिजन मेकिङ प्रोसेस, निर्णय गर्ने प्रक्रिया या निर्णय लिने प्रक्रिया, साधारणमा निर्णय प्रक्रिया भनिन्छ। हामी यस भिडियोमा डिसिजन मेकिङको महत्त्व, यसको प्रोसेस हैन, प्रक्रिया, यसलाई प्रभाव पार्ने तत्त्वहरू, यसका केही कमी कमजोरीहरू र अन्य कुराहरूमा विस्तृत जानकारी दिनेछौँ। कृपया भिडियो हेर्दै गर्नुहोला। सुरुवात गरौँ परिभाषाबाट। निर्णय लिनु भनेको के हो? विभिन्न विकल्पहरूबाट उत्कृष्ट विकल्पको छनौट गर्नु नै हो। डिसिजन मेकिङ इज सेलेक्टिङ द बेस्ट अल्टरनेटिभ्स एमङ द एभाइलेबल अल्टरनेटिभ्स टु सोल्भ अ प्रब्लम। डिसिजन मेकिङ, निर्णय लिनु एउटा समस्या समाधान गर्ने तरिका हो वा प्रक्रिया हो, जसबाट कुनै पनि समस्या जुन आइपरेको छ त्यसलाई समाधान गर्नको लागि उचित उपायको खोजी र छनौट गर्नु हो। हामीले यसको परिभाषाहरू यहाँ लेखेको छौँ, अङ्ग्रेजी नेपालीमा। तपाईँ हेर्न पढ्न सक्नुहुन्छ, म एउटा पढेर सुनाउँछु। डिसिजन मेकिङ इज द एक्ट अफ मेकिङ अ चोइस एमङ एभाइलेबल अल्टरनेटिभ्स। उपलब्ध विकल्पहरूमध्येबाट सबैभन्दा राम्रो विकल्पको छनौट गर्ने प्रक्रिया वा कार्यलाई नै हामी निर्णय लिनु भन्ने गर्दछौँ। अगाडि बढौँ, यसको महत्त्वको कुरा गरौँ। एकदम सजिलो छ, सबैले थाहा भएको कुरा हो हैन। पहिलो, व्यवस्थापकीय कार्यको कार्यान्वयन, एक्जिक्युसन अफ म्यानेजरियल वर्क्स। कुनै पनि म्यानेजरले केही काम गर्छ भने सबभन्दा बढी उसले डिसिजन मेकिङ नै गर्छ। जस्तै प्लानिङ गर्नु पर्यो, डिसिजन लिनु पर्यो हैन। कोही स्टाफलाई हायर गर्नु पर्यो, हायरिङ मतलब कर्मचारी भर्ना गर्नु पर्यो भने निर्णय लिनु पर्यो। भनेपछि निर्णय लिनु हरेक कार्यको कार्यान्वयनको लागि सबभन्दा बढी महत्त्वपूर्ण छ। दोस्रो पोइन्ट, इभ्यालुएसन अफ म्यानेजरियल पर्फर्मेन्स, कार्य सम्पादनको मूल्याङ्कन, व्यवस्थापकीय। भनेपछि कुनै पनि काम उसले सही गर्यो कि राम्रो गर्यो, त्यसमा निर्णयले नै फरक पार्छ नि त। उसले कस्तो निर्णय लिएको थियो त, त्यसले नै उसको कार्य सम्पादनको मूल्याङ्कन हुन्छ नि त। उसले सही गर्यो कि गलत गर्यो, त्यसको मूल्याङ्कन कसरी गर्ने? उसले लिएको निर्णयबाट नै हुन्छ। भनेपछि डिसिजन मेकिङ यहाँ पनि महत्त्वपूर्ण हुन्छ। अर्को, नीति निर्धारण, इस्टाब्लिसमेन्ट अफ पोलिसिज। हामी भन्छौँ कुनै पनि नीति बनाउनु छ भने हामीले निर्णय त लिनु पर्यो, ल यसरी होइन यसरी गर्नु पर्यो, यसरी होइन यसरी व्यवस्था राख्नु पर्यो। मिन्स वी हेभ टु टेक अ डिसिजन। चौथो, परिवर्तन र चुनौती। जे पनि परिवर्तन संस्थामा गर्नु छ या हुनेवाला छ त्यसको लागि निर्णय आवश्यक छ। जबसम्म निर्णय हुँदैन परिवर्तन हुन सक्दैन। र यही कुरा हो, परिवर्तनसँग हमेसा चुनौती जोडिएर आएको हुन्छ। यानि कि कुनै पनि चुनौतीलाई आत्मसात गर्नु छ, मिलाउनु छ भने त्यहाँ निर्णय गर्नुपर्ने आवश्यकता हुन्छ। पाँचौँ, एकदम सजिलो पोइन्ट, साधनको उच्चतम उपयोग, अप्टिमम युटिलाइजेसन अफ रिसोर्स। जे पनि रिसोर्सहरू छन्, जे पनि साधनहरू छन्, त्यसको प्रयोग गर्नका लागि, उच्चतम प्रयोग गर्नका लागि निर्णय लिनुपर्ने आवश्यकता हुन्छ। कर्मचारी उत्प्रेरणा, इम्प्लोइ मोटिभेसनका निम्ति पनि डिसिजन लिनुपर्छ। ल कर्मचारीले यो सुविधा दिने, यो नदिने, यसरी रिवार्ड दिने, यसरी पुरस्कार दिने, त्यो के हो? निर्णय त हो। र सातौँ, लक्ष्यको प्राप्ति। कुनै पनि लक्ष्य बिना निर्णय लिएर सम्भव छैन। लक्ष्य प्राप्तिको लागि काम गर्नुपर्छ र काम सम्पन्न गर्नका निम्ति निर्णय लिनु आवश्यक हुन्छ। अब हामी डिसिजन मेकिङको प्रोसेसको स्टेप्समा जाउँ। हेर्नु है, विभिन्न राइटरले विभिन्न डिसिजन मेकिङ प्रोसेस दिनुभएको छ। हामी यसको बारेमा 2-3वटाको चाहिँ हामी यहाँ कुरा गर्नेछौँ। तपाईँ इक्जाममा जे लेख्दा पनि हुन्छ है, तर म यसमा भन्छु कुन लेख्दा चाहिँ राम्रो हुन्छ भनेर। अब यहाँ चाहिँ मैले 2वटा लिएँ है। एकजना हर्बर्ट ए साइमन हुन्, म्यानेजमेन्ट गुरु, र अर्का चाहिँ 3जना व्यक्ति हुनुहुन्छ, हेनरी मिन्सबर्ग हैन, डुरु रासिन घानी एन्ड एन्ड्रे थ्रियट। अब पहिला हामी हर्बर्ट साइमनको कुरा गरौँ। उहाँले चाहिँ डिसिजन मेकिङमा के भन्नुभयो? 3 प्रक्रिया हुनु पर्यो। पहिला अनुसन्धान, खोज तलास गर्नु पर्यो। त्यसपछि ढाँचा, कस्तो किसिमको निर्णय छ, के समस्या छ, त्यसको लागि के आवश्यक पर्छ, त्यो डिजाइनिङ हामीले
गर्नुपर्छ र तेस्रो छनौट डिजाइनिङ गरेपछि हाम्रो जति पनि अल्टरनेटिभ विकल्प आउँछ त्यसमध्येबाट हामीले एउटा छनौट गरेर निर्णय लिने र यो हेनरी मिन्सबर्ग डुरु रसिन र उहाँले पनि 3 चरणको प्रक्रिया बताउनुपर्छ। पहिलो पहिचान चरण आइडेन्टिफिकेसन, पहिले समस्याको पहिचान गर्ने, बुझ्ने कि के छ, के अवस्था हो। दोस्रो विकासको चरण, द डेभलपमेन्ट फेज भन्छौँ हामी। डेभलपमेन्ट फेजमा के हुन्छ भन्दाखेरि कि कुनै पनि समस्यासँग सम्बन्धित के पक्षहरू छन् त, के विकल्पहरू हामीसँग उपलब्ध छन् त, त्यसको विकास गर्ने। र तेस्रो छनौट, त्यो विकल्पहरू मध्येबाट हामीले छनौट गरेर निर्णय लिने। यो चाहिँ 2 जना राइटरको, अझ राइटर्सहरूको पनि अर्को हुन्छ। अब अगाडि बढ्छु म, त्यसपछि अझ कुरा गर्नु। अब रेसनल डिसिजन मेकिङ भनिन्छ कि विवेकशील निर्णय प्रक्रिया। अब इक्जाममा तपाईँले सिधै डिसिजन मेकिङ प्रोसेस पनि सोध्न सक्छ वा रेसनल डिसिजन मेकिङ सोध्न सक्छ। विवेकशील निर्णय प्रक्रिया, त्यो विवेकशील निर्णय प्रक्रिया चाहिँ हाम्रो स्टेफन पी रबिन्सले आफ्नो किताबको मार्फतबाट दिएका छन्, जसमा 8वटा स्टेप छन्, 8वटा चरणहरू छन्। अब इक्जाममा तपाईँ सिधै यसले पनि लेख्न सक्नुहुन्छ, योभन्दा पहिले दिएको। तर यदि रेसनल डिसिजन मेकिङ भन्यो, विवेकशील निर्णय प्रक्रिया भन्यो भने तपाईँले यो नै लेख्नुपर्ने हुन्छ, जुन चाहिँ स्टेफन पी रबिन्सले दिनुभएको छ। अब यसमा हामी हेर्दैछौँ, सजिलो चाहिँ केही छैन। पहिलो स्टेप समस्याको पहिचान, समस्याको विश्लेषण गर्ने, हेर्ने के समस्या छ त। दोस्रो निर्णय मापदण्डको पहिचान, आइडेन्टिफाई डिसिजन क्राइटेरिया। अब समस्यासँग समाधान गर्ने विभिन्न मापदण्ड हुन सक्छन्, त्यो मापदण्डको हामीले पहिचान गर्नु पर्यो। त्यसपछि मापदण्डको भार तोक्ने, एलोकेट वेट्स टु क्राइटेरिया। अब कुन मापदण्ड चाहिँ कति महत्त्वपूर्ण छ त्यस आधारमा चाहिँ हामीले भार दिनु पर्यो, वेट्स दिनु पर्यो हैन। कोही 40% भारमा होला, कोही 10% होला, कोही 2% मात्र होला। त्यसपछि विकल्पहरूको विकास। अब चाहिँ हामी विकल्पहरू हेर्ने, ल विकल्पहरू के हुन सक्छन् त्यसको पहिचान र विकास गर्नुपर्छ। अनि विश्लेषण गर्ने, हरेक विकल्पको हामीले विश्लेषण गर्नुपर्छ, प्लस र माइनसमा हैन, के फाइदा के घाटा भनेर। त्यसपछि विकल्पको छनौट गर्ने। अब जुन सबभन्दा राम्रो होला, प्लस होला, त्यसले हामी छनौट गर्ने। अनि त्यसको कार्यान्वयन गर्ने। खालि छनौट गरेर त भएन, डिसिजनलाई, अल्टरनेटिभलाई त हामीले के गर्नु पर्यो, कार्यान्वयन गर्नु पर्यो। र त्यसपछि प्रभावकारिताको मूल्याङ्कन गर्नु पर्यो। अब हामीले यो अल्टरनेटिभ सेलेक्ट त गर्यो, इम्प्लिमेन्ट पनि गर्यो, कार्यान्वयन, तर त्यो सहीमा राम्रो रिजल्ट आयो कि आएन त्यसको के गर्नु पर्यो, इभ्यालुएसन गर्नु पर्यो, मूल्याङ्कन हामीले गर्नु पर्यो। यदि त्यो सही छ भने अगाडि बढ्ने, सही छैन भने यो अल्टरनेटिभ्सबाट फेरि अब अर्को हामीले खोज तलास गर्नुपर्छ। सो विवेकशील निर्णय प्रक्रियाले यो 8 स्टेपलाई पहिचान गरेको छ। अगाडि बढ्छौँ। अब कुरा गरौँ फ्याक्टर्स। हाम्रो डिसिजन मेकिङमा फ्याक्टर्स कसो। अब हेर्नु है, निर्णय दुईवटा स्थितिमा हुनसक्छ, या त व्यक्तिगत क्षमतामा या संस्थागत क्षमतामा। म आफ्नो जीवन, आफ्नो पारिवारिकसँग सम्बन्धित यदि निर्णय लिन्छु भने म व्यक्तिगत क्षमतामा निर्णय लिन्छु। यदि म संस्थाको कुनै पदीय जिम्मेवारीको रूपमा निर्णय लिन्छु भने म संस्थागतको लागि। यानि कि दुवै तरिकाको तत्त्वहरूले चाहिँ असर पार्ने गर्दछ। हामी कुरा गरौँ पहिला व्यक्तिगत तत्त्वहरूको बारेमा, इन्डिभिजुअल फ्याक्टर्स हैन। व्यक्तिमा हुनुपर्ने के तत्त्वले चाहिँ निर्णयले फरक पर्छ। ज्ञान र सिप, नलेज एन्ड स्किल सबैलाई थाहा छ। हाम्रो डिसिजन मेकिङ स्टाइल्स, यसको बारेमा हामी अगाडि कुरा गरौँला। हाम्रो शैली कस्तो छ त, त्यसकोले फरक पार्छ। मूल्य र नैतिक सिद्धान्त, हामीले भ्यालुज, एथिक्स कस्तो राखेका छौँ, राम्रो नराम्रो, इमान्दार हैन, घुसखोर, कस्तो हाम्रो सिद्धान्त छ, त्यही हिसाबले हामी निर्णय लिन्छौँ। अनुभव, एक्सपिरियन्सले पनि पहिला हामीले यस्तो निर्णय लिएको छ कि छैन त्यसले पनि फरक पार्छ। र अर्को क्राइटेरिया फर पर्फर्मेन्स इभ्यालुएसन अफ डिसिजन मेकर। हामीले थाहा छ कि यसको निर्णय राम्रो लियो भने मेरो चाहिँ कार्य सम्पादन मूल्याङ्कन राम्रो हुन्छ भनेपछि हामी त्यो हिसाबले लिन्छौँ। र हाम्रो एटिट्युड, मनोवृत्तिको अवस्थाले पनि डिसिजन मेकिङलाई असर पार्दछ। अब हामी कुरा गरौँ संस्थागत फ्याक्टरहरू, संस्थागत तत्त्वहरू। सबभन्दा पहिले त रुल्स, पोलिसी, प्रोसिजर हैन, संस्थाको नियम कानुन अन्तर्गतमा रहेर निर्णय लिनु पर्यो। त्यसपछि समय र साधन हैन, उपलब्ध टाइम एन्ड रिसोर्सेस, समय र साधनको प्रयोग कति छ त्यो हिसाबले निर्णय लिनुपर्छ। भ्यालुज एन्ड एथिक्स, हरेक संस्थाको आफ्नो मूल्य र आफ्नो सिद्धान्तहरू हुन्छ, त्यसलाई पनि फलो गर्नु पर्यो। समस्याको नियमितता, त्यो समस्या कस्तो छ त, रेगुलर आउने समस्या हो कि वन्स अपन अ टाइम हैन, कहिलेकाहीँ मात्र देखा पर्ने हो। रेगुलर आउने पर्ने हो भने त जुन पछिल्लो निर्णय लिएको छ त्यसले लिँदा हुन्छ। यदि त्यो एकदम कहिले काहीँ मात्र आउने या नयाँ किसिमको आयो भने त्यसको चाहिँ अलिकति टाइम लगाएर त्यसको नयाँ किसिमको निर्णय लिनु पर्यो।
परिणामप्रतिको आकर्षण, हामीले आउटकम कस्तो चाहिन्छ, धेरै बढी राम्रो चाहिन्छ, ठिक्क चाहिन्छ कि काम चलाउले पनि चल्छ, त्यसले पनि फरक पार्छ है। पुरस्कार प्रणाली, रिवार्ड सिस्टम, डिसिजन लियो, समस्या सल्युसन गर्यो, समस्याको समाधान गर्यो भने कस्तो पुरस्कार पाउँछ त, त्यसले पनि फरक पार्छ। व्यावसायिक परिवेश, बिजनेस इन्भाइरोमेन्ट जुन भन्छ भने व्यावसायिक वातावरणका विभिन्न तत्त्वहरू, त्यसले पनि फरक पार्छ। हिस्टोरिकल डिसिजन्स, पुराना निर्णयहरू, सूचनाको उपलब्धता हो, जानकारी त चाहियो नि निर्णय लिनलाई, त्यो कति छ उपलब्ध हामीसँग, त्यसै आधारमा पनि डिसिजन मेकिङमा असर पर्छ। सङ्गठनात्मक संरचना, अर्गनाइजेसनल स्ट्रक्चर कस्तो संरचना छ त, त्यसले पनि हामीले निर्णयले फरक पार्छ। र दबाव समूह, प्रेसर ग्रुप हैन, कुन समूहले चाहिँ दबाव दिइरहेछ निर्णय लिनका लागि, कसको पक्षमा निर्णय लिने, त्यसले पनि त डिसिजन मेकिङमा फरक पार्ने गर्दछ। अब यसका अलावा पनि विभिन्न कुरा हुनुहुन्छ, जस्तै देशको कन्डिसन, देशमा पोलिटिकल सिस्टम है, राजनीतिक स्थिरता, देशको अर्थतन्त्र, देशको एउटा कल्चर हुन्छ, राष्ट्रको पनि एउटा कल्चर हुन्छ हैन, अन्तर्राष्ट्रिय घटनाहरू, अन्तर्राष्ट्रिय निर्णयहरू कस्ता छन्, ती सब कुराहरूले पनि डिसिजन मेकिङमा फरक पारेको हुन्छ। अब हामी कुरा गरौँ डिसिजन मेकिङ स्टाइल्सको बारेमा। निर्णय शैलीहरू, कुनै पनि व्यक्तिले निर्णय गर्दा उसले विभिन्न स्टाइलको प्रयोग गरेको हुन्छ र त्यसमध्येमा डैन लोवालो एन्ड ओलिभियर साइबोनी उहाँहरूले चाहिँ अध्ययन गरेर, रिसर्च गरेर 5वटा डिसिजन स्टाइल्सलाई चाहिँ प्रस्तुत गरेका छन्। व्यक्तिले यो संस्थामा वा आफ्नो क्षमतामा निर्णय लिँदा कुनै 5, यी 5 मध्ये कुनै एक स्टाइलमा, शैलीमा चाहिँ उसले निर्णय लिने गर्दछ भन्ने कुरा। हामी सुरु गरौँ। पहिलो, दूरदर्शी, भिजनरी रूपमा व्यक्ति चाहिँ आफूले दूरदर्शी हेर्छ कि यो निर्णयले लामो समयसम्म कसरी असर गर्छ, त्यो कुरा हेरेर। अभिभावक, अर्कोले के गर्छ, अभिभावकको रूपमा, ल तपाईहरु चिन्ता नगर्नुहोस्, तपाईहरु यसरी निर्णय गर्नुहोस्, म पनि निर्णय गर्छु, तर यसको जिम्मेवारी कसको त, गार्जियनको हुन्छ नि त, हो, अभिभावकत्वको हिसाबले गर्छ। अर्को उत्प्रेरक, उसले मोटिभेट गर्छ, ल तपाईहरु यो काम गर्नुहोस्, म छँदैछु नि, तर तपाईहरुले यसरी गर्नुहोस्, मोटिभेटर। लचिलो, अर्को डिसिजनमा काम के हुन्छ, ल यो काम लागेन, यो अब गरौँ, यो काम लागेन, यो गरौँ, मिन्स फ्लेक्सिबल, हामी घटाउ बढाउँ, सानो ठुलो हैन, त्यो स्टाइलले पनि हाम्रो डिसिजन मेकिङ हुने गर्छ। र पाँचौं, क्याटलिस्ट हुन्छ। क्याटलिस्ट के हो भन्दाखेरि डिसिजन मेकिङ आफै नगर्ने, तर डिसिजन मेकिङमा आवश्यक जुन तत्त्व छ त्यो चाहिँ प्रदान गरिदिने हैन, त्यसले चाहिँ हामी क्याटलिस्ट स्टाइलको डिसिजन मेकिङ स्टाइल भन्ने गर्छौँ। यो चाहिँ 5 डिसिजन मेकिङ स्टाइल छ जुन चाहिँ डैन लोवालो एन्ड ओलिभियर साइबोनीले चाहिँ प्रपोज गरेका थिए, र यसले चाहिँ म्याकिन्जे भनेर एउटा फर्म छ, त्यसले चाहिँ त्यस फर्मले चाहिँ यसलाई पब्लिस गरेको थियो हामी भन्न सक्दछौँ। ओके, सो यो डिसिजन मेकिङ स्टाइल्स। र अन्तमा लिमिटेसन्स, निर्णय प्रक्रियाका केही सीमाहरू के हुन सक्छन् त हैन, त हामीले थाहा भएको कुराहरू हुन्। जस्तै अस्पष्ट समस्या, हामीले थाहै छैन समस्या के हो, समस्या थाहा छैन भने डिसिजन कसरी लिने त। दोस्रो, सबै विकल्पको पहिचान हुन नसक्नु, जति विकल्प छ त्यो सबैको त पहिचान गर्नु पर्यो नि, यदि त्यो सबैको हुन सकेन भने हुनसक्छ हामी सबभन्दा राम्रो होला त्यही छुटिहाल्यो भने त देयर विल बी प्रब्लम इन डिसिजन मेकिङ। अन्य प्राथमिकता हुनु, अदर प्रिफरेन्स, हाम्रोसँग समस्या एउटा छ तर हामी भन्छ हैन हैन यो होइन, हाम्रो अर्को कुनै प्रिफरेन्स, प्राथमिकता, अर्को कुनै समस्या छ भने डिसिजन मेकिङ अहिलेको अवस्थाले गर्न सकिँदैन। समय र लागतको कमी वा टाइम एन्ड कस्ट कन्स्ट्रेन्ट्स भन्छौँ हैन, कति समय हामीसँग छ, कति पैसा हामीसँग छ खर्च गर्नलाई, त्यसले पनि डिसिजन मेकिङलाई असर गर्छ र त्यसलाई कन्स्टेन्ट बनाउँछ। निर्णयकर्ताको असक्षमता, अब निर्णयकर्ता नै त्यस्तो पर्यो भने, राम्रो व्यक्ति परेन, सक्षम व्यक्ति परेन भने त निर्णय प्रक्रिया के हुन सक्छ, सीमित हुन सक्छ र त्यसबाट फाइदा लिन सकिँदैन। र छैटौं, विकल्पको सही मूल्याङ्कन नहुनु, हामीसँग विकल्प त छन्, पहिचान पनि गर्यौं, तर तिनीहरूको मूल्याङ्कन राम्रो भएन, प्लस माइनस हामीले राम्ररी हेर्न सकेनौँ, फाइदा बेफाइदाको विश्लेषण गर्न सकिएन भने पनि हाम्रो डिसिजन मेकिङ सीमित रहनेछ र त्यहाँबाट हामी फाइदा उठाउन सक्ने अवस्थामा रहँदैनौँ। सो द्याट इज अल अबाउट डिसिजन मेकिङ। आजको लागि यतिकै नै। सो प्लिज don't forget to like, share, comment on our video. Click on the logo to subscribe. Keep learning with BNB class. And yes, thank you so much. कृपया यो भिडियो शेयर गर्नु होला अनि कमेन्ट पनि गर्नु होला, केही भयो भने कमेन्टमा भन्नु होला है।